नमस्ते सबैजनालाई स्वागत छ फेरि मेरो च्यानलमा है। आज चाहिँ हामी सबै परिवार सहित क्यालिफोर्नियाको सबैभन्दा सुन्दर स्थानहरू मध्येको एक म्याकार्थर बर्नी फल्सको यात्रामा छौं है त। अनि यो फल्सको बारेमा अब लगभग क्यालिफोर्निया वासीहरू मध्येका सबैजनालाई अलिअलि भए पनि आइडियाहरू चाहिँ पक्कै पनि छ नै होला। तर एउटा नयाँ कुरा चाहिँ मैले के पत्ता लगाएँ त भन्दाखेरिमा यो झरनालाई चाहिँ प्रेसिडेन्ट थियोडोर रुजवेल्टले चाहिँ यसलाई चाहिँ विश्वको 8औं आश्चर्य हो भनेर भनेका रहेछन् है त। एन्ड साँच्चीकै यो झरनाको चाहिँ जुन दृश्य छ, जुन यसको मनमोहक पानी छ अनि यसको वरपरि जुन हरियाली छ, साँच्चै नै जादुमय छ है त। यो एकदमै घुम्न लायक ठाउँहरू मध्येमा पर्ने ठाउँ रहेछ यो चाहिँ। एन्ड झरनाको पानी चाहिँ वाउ, इट वाज लाइक रियली कोल्ड हैन। अनि एकदमै आँतै चिसो पार्ने खालको पानी रहेछ, एकदमै रिफ्रेसिङ वाटर हैन। हामीले त्यसमा स्विमिङ पनि गर्यौं, तपाई पछि गएर भिडियोमा हेर्नुहुन्छ। अनि म्याकार्थर झरना जुन यो बर्नी फल्स छ, यसको लगभग तपाईको 30 माइल्सको पेरिमिटरमा धेरै एकदमै थुप्रै चाहिँ एक्सप्लोर गर्नुपर्ने ठाउँहरू पनि रहेछन् है त। हामीले चाहिँ त्यो मध्येमा अब झरना त भइ नै हाल्यो। झरना यो एमसी क्लाउड झरनाहरू मध्येमा तपाईको 5-6 वटै झरनाहरू छ त्यहाँ, एकदमै सुन्दर। तर त्यो मध्येको चाहिँ सबैभन्दा मेन झरना चाहिँ यो रहेछ। अनि यसको वरपरमा रहेको गुफाहरू छ अनि त्यहाँ चाहिँ एकदमै भ्यू पोइन्टहरू पनि छ है। सो हामी अगाडि गएर भिडियोमा हेर्नेछौँ त्यो कुराहरू चाहिँ। अनि सो या अनि हामी चाहिँ यहाँ घुम्न आराम गर्न र अब फ्यामिली एउटा 1 डे ट्रिप हो यो चाहिँ। सो पिकनिक जस्तै भने पनि हुन्छ, एउटा वनभोज जस्तै। या यु क्यान सी द फल्स है त। अहिले भिडियोमा कति राम्रो त्यो फल्स देखिरहेको छ। हामी अझै त्यहाँ नजिक गएर हेर्नेछौँ। सो लेट्स गो है त, झर्ना हेर्न जाऊँ हामी।
राइट, सो अब चाहिँ हाम्रो लन्च खाने टाइम है। यो चाहिँ सानो एउटा मिनी पिकनिक जस्तै भने नि हुन्छ, हामी सबै फ्यामिली मेम्बर बसेर। अनि हामीले चाहिँ खानाहरू चाहिँ सबै घरैबाट चाहिँ पकाएर ल्याएको थियौँ। अनि स्पेसल्ली सङ्गु भाउजूले, हाम्रो एकदमै ब्युटिफुल सङ्गु भाउजू चाहिँ, सङ्गु भाउजूको कुकिङ चाहिँ यस्तो बेस्ट हुन्छ होइन। अब हुन्छ नि लाइक भेरी डेलिसियस। अनि सबै कुराहरू चाहिँ हाम्रो भाउजूले चाहिँ घरैबाट प्रिपेयर गर्नुभएको थियो। सो थ्याङ्क्स फर द लन्च है त। अनि अब चाहिँ हामी यताबाट चाहिँ केभतिर जाँदैछौँ है त। लेट्स गो। ल है त, हामी चाहिँ अब गुफाभित्र छिरिरहेको छौँ होइन। यो चाहिँ अलिकति यताको साइडको सानो गुफा रहेछ। म चाहिँ यहाँ एकछिन यसो हेर्न गएको थिएँ कस्तो रहेछ भनेर। अनि एकदमै डरलाग्दो गुफा रहेछ यो चाहिँ, एकदम दिउँसै अँध्यारो हुने, भित्र चाहिँ केही पनि देखिँदैन होइन। यो त यता साइडको सानोवाला गुफा हो, तर मेन गुफामा चाहिँ हामी अहिले एकछिनमा जान्छौँ। यहाँ यो चाहिँ लगभग 1.5 माइल जस्तो थियो है त, 1.4 माइल समथिङ। मलाई एक्ज्याक्ट चाहिँ लम्बाइ चाहिँ यसको थाहा भएन, तर एकदमै लामै थियो भनौँ होइन। अनि भित्र चाहिँ केही पनि देखिँदैन, एकदमै डार्क छ। अहिले हामी त जान्छौँ, यो भिडियोमा देखाएको छ हामीले। सो लेट्स सी है त। यो एकदमै डरलाग्दो गुफा छ है। यहाँ यदि म्याकाथर घुम्न गयो भने यहाँ चाहिँ जानै पर्ने रहेछ है त। यो चाहिँ नजिकैको भ्यू पोइन्ट रहेछ होइन। यताबाट चाहिँ सम्पूर्ण त्यहाँको पुरै भ्याली चाहिँ देखिँदो रहेछ। यसको वरपर चाहिँ समथिङ यो भोल्क्यानो माउन्टेनहरू रहेछ, जहाँ चाहिँ पहिला अब अहिले भन्दा समथिङ 1980s अब चाहिँ यहाँको एक्टिभ भोल्क्यानोहरू चाहिँ हुँदो रहेछ होइन। अनि त्यहाँ हामीले एकदमै त्यो हुन्छ नि, त्यो भोल्क्यानो लाभा चाहिँ सेलाएर बनेको जुन इग्नियस रकहरू हुन्छ, त्यो रकहरू पनि एकदम देख्यौँ हामीले। अनि अब यसको बारेमा मैले एकदम डिटेलली चाहिँ अब मैले केही पनि बुझेन, बट या त्यो हेर्नमा चाहिँ एकदम ब्युटिफुल थियो है त त्यहाँबाट चाहिँ त्यो सिनेरीहरू चाहिँ।
सबैभन्दा लास्ट स्पट हो होइन। यहाँ चाहिँ हामी गएर चाहिँ स्विमिङ गर्ने प्लानमा छौँ। अनि यो चाहिँ झरना यस्तो ब्युटिफुल झरना थियो होइन। यो चाहिँ कस्तो भन्नाले आउटडोर स्विमर्सहरूको लागि चाहिँ सबभन्दा बेस्ट लाइक नेचुरल स्विमिङ पुल भन्दा नि हुन्छ। यो चाहिँ टक्क पानी पनि त्यस्तो धेरै एकदमै कुल पनि थिएन, जुन चाहिँ पुर्ने फल्समा चाहिँ अत्याधिक चिसो नै थियो। यो चाहिँ त्यस्तो धेरै चिसो पनि थिएन, बट या इट वाज अल्सो रिफ्रेसिङ। अनि यहाँ हामीले चाहिँ त्यहाँबाट स्विमिङ गऱ्यौँ है, सबैजनाले एकदम रमाइलो भएको थियो भनौँ न। अनि यहाँ चाहिँ एउटा मेन कुरा के थियो भन्दाखेरिमा एक त स्विमिङ त भइ नै हाल्यो, लेक एकदम दामी, झरना त्यस्तो दामी होइन। प्लस यहाँ चाहिँ टक्क आउटडोरमा हुन्छ नि, स्विमिङ गर्दै त्यहाँ जम्प गर्ने ठाउँहरू पनि थियो क्या। सो मैले चाहिँ एक दुईवटा जम्पहरू पनि गरेँ, तर अनफर्चुनेटली त्यो भिडियोजहरू चाहिँ राख्न पाइनँ मैले। होपफुल्ली अब नेक्स्ट टाइम चाहिँ आई क्यान सो मोर अफ दोज थिङ्स होइन। And yeah, it was really good, and thank you guys for watching these videos. Like, share and subscribe. Thank you.